राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका महामन्त्री मुकुल ढकालले कांग्रेस परित्याग गरेका अर्थशास्त्री स्वर्णिम वाग्ले घण्टी चुनाव चिन्ह लिएर उपनिर्वाचनमा उम्मेद्वार बन्ने बताएका छन्। बिहिबार मात्रै कांग्रेस छोडेको घोषणा गरेका वाग्ले रासपाको उम्मेद्वारका रूपमा प्रतिनिधि सभा सदस्यमा तनहुँ 1 बाट चुनाव लड्न तयार भएको बताइएको छ। रासपाका महामन्त्री तथा प्रवक्ता ढकालले कांग्रेस त्यागको घोषणा गर्नु पहिला वाग्लेसँग छलफल भएको जानकारी दिएका छन्। साधारण सदस्य बनेर चुनाव लड्नुहुन्छ, त्यसपछि पार्टीमा सहभागी हुनुहुन्छ उनले भनेका छन्। पार्टीमा वाग्लेलाई कुन पद दिने भन्ने विषयमा अहिले कुनै समझदारी नभएको पनि ढकालको भनाइ छ। उहाँसँग सकारात्मक कुरा भएको छ ढकालले भनेका छन्। नयाँ पार्टी भएकाले विभिन्न पद खाली रहेको र त्यहाँ वाग्ले जस्ता नेताहरूलाई सहभागी गराउन सकिने ढकालको भनाइ छ। अब वाग्लेले अनलाइन माध्यमबाट रासपाको सदस्यता लिने र तनहुँबाट उपनिर्वाचनमा उम्मेद्वार बन्ने ढकालले जानकारी दिएका छन्। तनहुँ 1 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित रामचन्द्र पौडेल राष्ट्रपति बनेपछि त्यहाँ उपनिर्वाचन हुँदैछ। 2080 वैशाख 10 मा हुने उपनिर्वाचनमा कांग्रेसले नेपाल विद्यार्थी संघका पूर्व अध्यक्ष गोविन्द भट्टराईलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। बिहिबार पार्टी परित्यागको घोषणा गरेका वाग्लेले नेतृत्वको कारण अलग्गिनु परेको र भविष्यमा सक्रिय राजनीतिमा आउने जनाउ दिएका छन्। जननायक बीपी कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर र किशुनजीको ऐतिहासिक दल अहिले दाई भाउजू साला भतिजोको अक्षम गिरोहमा परिणत हुने क्रममा छ। उनले पार्टीबाट अलग्गिएको जानकारी दिन लेखेको फेसबुक स्ट्याटसमा उल्लेख छ। अब कांग्रेस कम्युनिस्टका असल मानिसहरू दलमा आबद्ध नभएका, स्वतन्त्रता र समुन्नतिका हिमायती कुलीन राजनीतिको परिधि भन्दा बाहिर रहेका एवं विदेशमा बसे पनि नेपालको भलो चिताउने नेपालीहरू मिलेर बलियो वैकल्पिक लोकतान्त्रिक शक्तिको निर्माण गर्नुपर्छ। सुशासनको जगमा स्वच्छ लोकतन्त्र र आर्थिक उन्नतिको एजेन्डा बोक्दै 2080 को सुरुवातसँगै नयाँ सार्वजनिक भूमिकामा सक्रिय हुनेछु। आम नैराश्य चिरेर यो देश बन्छ भन्ने आशा जगाउने हो, बनाउने नै हो उनले भनेका छन्। व्यथितिले यसरी जरो गाडेको छ कि अब बेला त्यही आएको छ। हर क्षेत्र हर वर्गको मान्छेले यसपटक घण्टी बजाउनु पर्ने व्यवस्था आएको छ, अवस्था आएको छ। अब त्यो अवस्था आइसकेको हुनाले अब हामी सबैलाई आरामले बस्ने सुविधा छैन। हामीलाई तिमीहरूको विचार के हो, आदर्श के हो, सिद्धान्त के हो, दर्शन के हो भनेर भनिन्छ। सबैभन्दा पहिला हामी यही सोध्न चाहन्छौँ कि नेपालका राजनीतिक दलहरूले आफ्नो घोषणा पत्रमा, आफ्नो विधानमा बोलेर होइन लेखेर भनेका छन् कि यसो यसो गर्छौं भनेर। अनि हरेक चुनावमा जनतालाई लेखेर भनेका छन्, लेखेर लिखितम रूपमा कि यो गर्छौं, यो गर्छौं, यो गर्छौं, यो गर्छौं, यो गर्छौं। जनतालाई लेखेर गरिएको छ वाचा। विभिन्न उम्मेदवारहरूले हरेक ठाउँमा भाषणहरूमा गएर बोलेर वाचा गरेका छन्, बोलेका छन्। ती बोलीहरू त्यही छन्। टेलिभिजन, पत्र पत्रिका, अनलाइन सबतिर गएर बोलेर वाचा गरिएको छ। ल छोडिदिनुहोस् यी वाचाहरू पनि। एउटा दलले गरेको, कुनै अमुक दलले गर्यो, एउटा कुनै दलभित्रको नेताले गर्यो, जोसमा बोल्यो, होसमा बोल्यो, खाएर बोल्यो, जे खाएर बोल्यो, केही नखाएर बोल्यो, छोडिदिनुहोस्, त्यो पनि कुरा भएन। हामीले हेर्ने नेपालको संविधान हो। यो देशको संविधानले लेखेरै हामीलाई वाचा गरेको छ कि नागरिकको स्वास्थ्य यस्तो हुनुपर्छ, नागरिकको शिक्षा यस्तो हुनुपर्छ, नागरिकको सुरक्षा यस्तो हुनुपर्छ, महिलाको सुरक्षा यस्तो हो, बालबालिकाको स्वास्थ्य र सुरक्षा यस्तो हो, पूर्वाधारहरू यसरी बन्नु पर्दछ, समाजमा मानवाधिकारको अवस्था यो हुनुपर्दछ, हरेक छोरीहरू सुरक्षित हुनुपर्दछ भनेर नेपालको संविधानले तपाईँ हामीलाई लेखेर वाचा गरेको छ। हो, राष्ट्रिय स्वतन्त्र पार्टी कुनै दलका कुनै मान्छेले गरेको वाचाको हिसाबहरू नमाग्ला, तर संविधानले लेखेर भनेको कुराको रक्षा गर्नको लागि कोही न कोही चाहिने भएको छ। हामीलाई दलको घोषणा पत्रमा अब विश्वास भएन, हाम्रो पनि विश्वास नगर्नुहोस्, केही छैन। तर नेपालको संविधानले विभिन्न कालखण्डमा मानिसले रगत बगाएर ल्याइएको नेपालको संविधानले लिखितम रूपमा एउटा वाचा गरेको छ। हो, त्यही वाचा पूरा गर्न जान्दछौँ भनेर हामी राजनीतिमा आएका हौँ। अरू राजनीति नजाने पनि त्यति वाचा पूरा गर्नका लागि हामी राजनीतिमा आएका छौँ र मलाई विश्वास छ हामी यो राजनीतिक यात्रामा राजनीति नजान्दा नजान्दै जनसरोकारका विषयहरूलाई साथ लिएर अगाडि जानेछौँ। अब यहाँ के राजनीति सिकौँ हामीले, जहाँ शहरमा एउटा सडकमा बत्ती बलेको चिज राष्ट्रिय समाचार बन्छ। हामी त्यति दरिद्र भयौँ। आज सडकमा एउटा बत्ती बल्यो भने
एउटा ट्राफिक लाइट बल्दा राष्ट्रिय समाचार बन्ने गरी दरिद्र बनाइएको छ हामीलाई। अनि नयाँ पुस्ताले तपाईहरुबाट भएन भन्दा राजनीति सिकेर आऊ, तिमीहरुको दर्शन के हो भनेर भनिएको छ। एउटा भ्रष्टाचारी समाउनु पर्यो भने ठाउँ ठाउँको जग हल्लिन्छ। अहिले एउटा आँटिलो जनताको छोरो डोजर बोकेर निस्किएको छ अनि उसलाई भनिएको छ कानुनका छिद्राहरू भित्र छिरेर न्यायालयसम्म पहुँच भएका मान्छेहरूले 2 मिनेट मात्र समय पाएछन् भने अदालत पुगेर त्यो व्यतिथिलाई निरन्तरता दिनेछन्। त्यो बुझेको छोरो डोजर लिएर यसै निस्किएको छैन। हो अहिले कतिपय मानिसहरूले आफ्नो देशमा आफ्नो समाजमा नायकहरू खोजिरहेका छन् अनि धेरैले नायक भन्ने चलचित्र हेरेको हुनाले अहिले भएको क्रियाकलापलाई तिनै नायकका अनिल कपुरसँग पनि तुलना गरिरहेका छन्। हो त्यस्तै थियो, तर अनिल कपुर त देखिएको थियो, अनिल कपुर सँगै मलाई लागिरहेको थियो अमरीश पुरी चाहिँ को होला। अब त अमरीश पुरीहरू पनि देखिन थाले, अब त अमरीश पुरीहरू पनि देखिन थालेका छन्। यस अर्थमा यो एउटा संकेत हो कि यदि राजनीतिक दलभित्र आफ्ना मान्छेलाई पोस्नु छैन भने, एउटा इमानदार मान्छे कार्यकारी भयो भने त्यसले धेरै परिवर्तन गर्न सक्छ। त्यो जनाउका लागि मैले यो उदाहरण दिनु परेको हो, सिनेमाको उदाहरण। यसलाई बौद्धिक वर्गले अति असाध्यै सानो, त्यति धेरै महत्त्वको रूपमा नलेला, तर म चाहिँ आम मान्छेले बुझ्ने गरी कुरा गर्ने मेरो बानी नै भएको हुनाले ती कुराहरू गर्न चाहन्न जुन आम सर्वसाधारणले बुझ्दैनन्। तपाईले बुझ्ने भाषा बोल्दै टेलिभिजनबाट राजनीतिमा आएको हुनाले तपाईले बुझ्ने भाषामा नै बुझाउन चाहन्छु। हामीले राजनीति कुन अर्थमा अगाडि बढाउने भन्ने कुराको निधो गरिसकेका छौं। आज राजनीतिक दलका विभिन्न भातृ संगठनहरू राज्य कोषको दोहन गर्ने ठाउँ बनेका छन्। यसलाई बुझेर हामीले राजनीतिमा भातृ संगठनहरूलाई बन्द गरिदियौं। त्यही भएर हामीलाई राजनीति जानेका छैनन् भनिएको छ। हामीलाई जान्नु छैन। राज्यको ढुकुटी लुछेर लुटेर आफन्त र कार्यकर्तालाई पोस्ने राजनीति हामी बाँचुन्जेल गर्दैनौं, कहिले पनि गर्दैनौं। म यो बाचा यहाँहरु समक्ष गर्न चाहन्छु। आज विभिन्न दलका भातृ संगठनहरू खडा गरेर, विभिन्न ठाउँहरू खडा गरेर आफ्नो दलका दोस्रो तेस्रो चौथो पाँचौं तहका नेताहरूलाई व्यवस्थापन गर्नको निमित्त मात्रै राजनीतिक दल खोलिएको छ। त्यो पैसा ती सम्पूर्ण कार्यकर्ताहरूलाई पाल्ने, जागिर दिने त्यो पैसा कहाँबाट आउँछ? त्यो पैसा उनीहरूको व्यक्तिगत सम्पत्तिबाट गएको छैन। त्यो पैसा तपाईले र हामीले दुःख गरेर काम गरेको ट्याक्सको पैसा गएको छ र त्यो पैसाबाट राज्य कोष दोहन गरेर आफ्ना दलका कार्यकर्ताहरू पालिएका छन्। हामीले त्यसलाई बन्देज गर्यौं। राष्ट्रिय स्वतन्त्र पार्टीमा अघि श्रद्धेय मदन राईज्यूले भन्नुभयो जस्तो एउटा पनि मान्छेले झोला बोक्नु पर्दैन, हामीसँग कार्यकर्ता छैनन्। हो, शुभचिन्तक छन्, तपाई जस्ता शुभचिन्तक जसले पानीको एउटा घुटको पनि नपिइकन आज परिवर्तनको लागि आउनु भएको छ नि। तपाईको बलमा राजनीति गर्दैछौं हामी, तपाईको आडमा तपाईको भरमा निस्किएको छौं हामी। न बसका बस पठाएर तपाईलाई ल्याउने र पुर्याउने व्यवस्था गर्न सक्छौं, न मासु दिन सक्छौं, न चिउरा दिन सक्छौं, न रक्सी दिन सक्छौं, तर हुर्कतै गरेका तपाईका ससाना छोराछोरीहरूको लागि सानो र सुनौलो भविष्य दिन सक्छौं। यति चाहिँ म वाचा गर्न सक्छु। यति भए पुग्छ भने आउनुहोस् हामी सँगसँगै यात्रा गरौं। यो यात्रामा तपाई हामीलाई साथ दिनु होला। मलाई त धेरै गाह्रो छ। टेलिभिजनमा काम गरिरहँदा हरेक दलका व्यतिथि र गलत क्रियाकलाप गर्ने नेतृत्वलाई खबरदारी गरेको छु। मेरो आफ्नो भन्नु कोही पनि छैन। पार्टी भित्र पनि परिवारवादलाई बन्देज गरिएको छ। आफ्नो भन्नु कोही पनि बोकेको छैन। आज नेपालको मूलधार संचार माध्यमले पनि मलाई कहिले पनि आफ्नो मानेको छैन। त्यसको मेरो आफ्नै दुःखहरू छन्। त्यो दुःख कुनै दिन कुनै चौतारीमा बिसाउला। यति हो कि यो क्षेत्रको श्रीवृद्धिका लागि संसारमै सबैभन्दा लामो टक शो सञ्चालन गरेर विश्व कीर्तिमान राखेर आफ्नो देशको नाम र भगवान गौतम बुद्धको नाम राख्ने अवसर पाएको थिएँ। तर मलाई मेरो क्षेत्रले कहिले पनि त्यसको अलिकति मलाई हक लाग्ने जति पनि माया दिन सक्दैन। अवसर पायो भने मलाई अपमानित गर्न, अवहेलित गर्न खाँदैको भात छोडेर पनि आउँछ। मेरो आफ्नो भन्नु धेरै कोही छ भने तपाईहरु मात्रै हो। किनभने हरेक दलभित्र
त्यस दलभित्रका व्यथिति र विसङ्गतिभित्र बोलेको हुनाले हत्तपत्त म रुचाइने मान्छेमा पर्दिन। कुनै न कुनै दल र कुनै न कुनै नेताको तारो बनेको छु। आफ्नै क्षेत्र सञ्चार क्षेत्रले पनि त्यति न्यानो माया गर्दैन। अब मसँग बाँकी रहेको साहस के थियो र? राजनीतिमा आउनुभन्दा अगाडि मैले धेरै सोचेँ, धेरै विचार गरेँ। मैले कसलाई राखेको छु र? हर क्षेत्रको व्यथितिका बारे कुराकानी गरेको छु। बाटाहरू कमजोर बने, किन यस्तो बाटो बनाएको भनेर कमजोर बाटो बनेको पिच हातैले उक्याएर देखाएको छु। ती मान्छेहरूले मलाई किन साथ दिन्छन् होला, तिनको परिवार आफन्त र कम्पनीले मलाई किन भोट हाल्छ होला, म सोचिरहन्छु। एउटा सुधार गृहमा नेपालीहरूलाई पिसाब चटाएर राखेका ठाउँहरूमा गएर उनीहरूलाई उद्धार गरेर आएको छु। तिनका मान्छेहरू आफन्तहरू कति सल्बलाएका होलान्, तिनले मलाई किन आफ्नो भन्ने होला, मेरो भन्नु को छ र भन्ने लागेको थियो। एउटी चेलीलाई यौन दुराचार गर्नको निमित्त कोठाभित्र राख्दा त्यो कोठा फोडेर जाँदा उनको आवाजलाई प्रतिनिधित्व गरेको थिएँ। त्यस्ता कयौं अधर्मीहरू छन्। ती अधर्मीहरूले पनि मलाई के माया गर्छन् होला र म कसको सहारामा कसले भोट दिन्छ भनेर चुनावमा जाने होला, मलाई बडो दोधार परेको थियो। तर आँट गरेर साहस गरेर तपाईहरूको भर परेर राजनीतिक दलमा आएको छु। मलाई आश तपाईको मात्रै छ, अरू कसैको पनि छैन। र मलाई आश भरोसा तपाईको मात्रै छ, अरू कसैको पनि छैन। र तपाईको आश र भरोसा भए मलाई कसैको आश भरोसा पनि चाहिँदैन। मात्र तपाईको साथ हौसला मिलिरहोस्। आज आम जनताबाट बाहिरिएर चुनावका माध्यमबाट र आफै तोडफोड भएर टुटेर फुटेर दलहरू टुक्रा टुक्रा भएर सानो भएका छन्। सानो भएका दलहरू एक्लै होइन, मिलेर चुनाव लड्नका लागि आएका छन्। हो, व्यथिति जोगाउनको निमित्त, देशमा अराजकता भयो भने न्याय जोगाउनको निमित्त, संविधानको रक्षाको निमित्त आवश्यकता पर्दछ। दलहरू मिल्नु पर्दछ, गठबन्धन हुनुपर्दछ। तर आम चुनावमा टुक्रा टाक्री परेका 5-5वटा दल, 6-6वटा दल मिलेर एक भएर त्यसरी जनतामा जानु भनेको ठगी हो। यस्तो ठगीलाई नेपाली जनताले अनुमोदन गर्न हुँदैन। एक्लै आउनुपर्छ राजनीतिक दल एक्लै आउनुपर्छ। 165 ठाउँमा अहिले हिसाब गरेको देखेको थिएँ मैले। उनीहरूको गठबन्धनकै दाबी नै जोड्दाखेरि 233 जना त उहाँहरूको पुग्नु भएछ, जबकि उहाँहरूलाई थाहा छ कति ठाउँमा जम्मा 165 चाहिन्छ भनेर। अब उस्तै पर्यो भने यी सबै दल मिलेर आफूलाई जति सिट चाहिने हो संशोधन गरेर त्यति नै सिट संसदमा बढाउन समेत सक्नेछन्। हामी होशियार हुनुपर्नेछ। उपस्थित आमाबुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले चाहेको परिवर्तनका बारेमा हामीले बारम्बार भन्दै आइरहेका छौं। विधिको शासन सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। आज हामीलाई राजनीति सिकेर आऊ भन्ने मान्छेहरूलाई म एउटा मात्र प्रश्न गर्न चाहन्छु। एउटा नेपाली नागरिकले आफ्नो नेशनल आइडी, राष्ट्रिय परिचय पत्र बनाउनको निमित्त रातभर कुन देशमा बस्नुपर्छ? नागरिकलाई एउटा नागरिक परिचय पत्र, नेशनल आइडी, राष्ट्रिय परिचय पत्र दिनका लागि राजनीति सिक्नुपर्छ भने म जिन्दगीभरि त्यो राजनीति सिक्दिन। नेपाली जनतालाई रातभर कुराउने, नेपाली जनताले उपचार पाउने अस्पतालमा बिरामी र बिरामी कुरुवा भैँमा सुत्ने, बाथरूम पिसाब फेर्न गएको मान्छे बान्ता गरेर निस्किन्छ त्यस्तो बनाउने, बाटोघाटो खाल्डा बनाउने, बाटो बन्दैन, बन्यो भने 1 वर्षमा भत्किन्छ त्यस्ता बाटोहरू बनाउने, अनि त्यस्ता बाटो बनाउने मान्छेहरूलाई नेताहरूले संरक्षण गरेर राखिदिने, अदालत तिनैलाई संरक्षण गर्ने ठाउँ बनिदिने। अनि यस्तो राजनीति सिकेर अनि बल्ल हामी राजनीतिमा आउनुपर्ने हुँदैन। यसपटक हुँदैन। यो मङ्सिर 4 गते हामी राजनीति सिक्दै गरौँला। सिक्दै गर्दा पनि यति घिनलाग्दो राजनीति सिक्ने रहर हामीलाई छैन। हामी कुनै बाध्यतामा पनि छैनौं। यसपटक यो व्यथितिको मेन स्विच अफ गर्ने अठोट गरेर हामी मैदानमा आएका छौं। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज यो मञ्चमा उपस्थित हुनुभएका मानिसहरूलाई तपाईले कति चिन्नुभयो कति चिन्नु भएको छैन म जान्दिन, तर यो देशले उहाँहरूलाई चिन्नु पर्दछ। उहाँहरूलाई मात्र होइन, उहाँहरू जस्ता त्यस्ता व्यक्तिहरूलाई चिन्नु पर्दछ जसलाई चिनिसकेपछि मात्र यो देश परिवर्तन हुन सक्छ। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा अभियान चलाएर विभिन्न पेशा र व्यवसायमा उत्कृष्टता हासिल गरेका मानिसहरू यसपटक चुनाव लड्नका लागि आउँदैछन्। हामीले आफूले चिनेका मान्छेहरूलाई मात्रै टिकट दिएर देशमाथि अन्याय अत्याचार गर्ने बारेमा
सपनामा पनि सोचेका छैनौँ। यसर्थमा यहाँ उभिएका मानिसहरूलाई तपाईँले र अब आउन सक्ने सम्भावना भएका मानिसहरूलाई तपाईँहरूले चिन्नुपर्ने हुन्छ। तपाईँले चिन्नु भएन भने आफूले चिन्दै आएका, देख्दै आएका, भोग्दै आएका मानिसहरूलाई निरन्तर भोट हाल्नु भयो भने हाम्रो अभियान सफल हुन सक्दैन। यसर्थमा हामी जनताको सेवा नगर्ने मानिसलाई आफ्नो घण्टी चुनाव चिन्ह दिँदैनौँ। घण्टी चुनाव चिन्ह दिइसकेपछि जिताएर पठाउने जिम्मा तपाईँलाई लगाएका छौँ। यदि हामीले घण्टी चुनाव चिन्ह दिएर पठाएका मानिसहरू कथम कदाचित तिनले हामीलाई झुक्क्याएछन् भने तपाईँ नझुक्नु होला। कुनै पनि राजनीतिक दलले आफ्नै उम्मेदवार सक्षम छैन भने भोट नदिनुहोस् भन्दैन। तर म राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको हैसियतले यो मञ्चबाट उठेर भन्छु, हामी सकेसम्म सक्षम, इमानदार, राष्ट्रप्रेमी मानिसलाई घण्टी चुनाव चिन्ह दिएर आउने चुनावमा पठाउँदैछौँ। कथम कदाचित हामी झुकियौँ भने, हामी उसलाई चिन्न जान्न पछि पर्यो भने तपाईँ पछि नपर्नुहोला, तपाईँ नझुक्किनु होला। अब तपाईँले झुक्किनु भयो भने 5 वर्षमा यो देशको धेरै बर्बादी हामीले हेर्नुपर्ने हुन्छ। यसर्थमा उपस्थित सबैजनालाई म यही अनुरोध गर्न चाहन्छु कि आउने चुनावमा घण्टी चुनाव वाहकलाई पनि प्रश्न सोधेर मात्र भोट हाल्नुहोला। अन्य दलहरूका हकमा हामीले भन्नै पर्दैन। उपस्थित आमाबा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँ उपस्थित तपाईँहरू धेरैजना सम्भवतः कुनै न कुनै दलमा विश्वास, सदस्यता या केही आशा लिएर योभन्दा अगाडि बढ्नु भएको हुन सक्दछ। मलाई थाहा छ, स्वाभाविक पनि हो। राजनीतिले गाँजेको समाजमा कुनै न कुनै ढङ्गले राजनीतिमा आबद्ध हुन बाध्य पारिएको छ। एउटा पेसा व्यवसाय गर्ने मान्छेले आफ्नो पेसा व्यवसाय गरेर खान पाउने वातावरण छैन। एउटा राजनीतिक दलको आश्रय लिएन भने उसको उठीवास लाग्छ। एउटा दलको छातामुनि बसेन भने उसको उठीवास लाग्छ। त्यस्तो नहोस् भन्नका लागि हामीले पेसा व्यवसायीहरूलाई हाम्रो दलमा समावेश गरेका छैनौँ। हामीले कुनै भातृ संगठन बनाएका छैनौँ। हामीले पेसा व्यवसाय गर्ने मानिसहरूले आफ्नै पेसा र व्यवसाय गर्न सकुन् भन्ने परिकल्पना गरेका छौँ। यो देशका ठुला ठुला व्यापारी व्यवसायीहरू, संसारले चिनेका देशका एकमात्र अर्बपतिहरू समेत राजनीतिक दलमा पुग्न बाध्य भएका छन्। त्यो तिनको रहर होइन, तिनको बाध्यता हो। एउटा मान्छेलाई अर्बपति भइसक्दाखेरि पनि दलको छाता चाहिने कस्तो संस्कार बनायो हामीले सोच्नुपर्ने बेला आएको छ। बाध्य भएर बच्नका लागि त्यहाँ आश्रय लिनुपर्ने अवस्था राजनीतिक दलहरूले पुर्याएका छन्। तर हामीले परिकल्पना गरेको देशमा यो देशका व्यापारी व्यवसायहरूलाई कुनै अमुक दलले संरक्षण गर्ने होइन, राष्ट्रको नीतिले संरक्षण गर्ने हो, सरकारको नीतिले सुरक्षा दिने हो। कुनै दलको छातामुनि गएर कुनै व्यापारी, व्यवसायी, विद्यार्थी, कुनै पनि पेसाकर्मी लुक्न नपरोस्, हामी त्यस्तो देशको परिकल्पना गरिरहेका छौँ। उपस्थित आदरणीय दाजुभाइ, दिदीबहिनीहरू, यो खुला मञ्चमा आएर परिवर्तनको धेरै ठुलो शङ्खनाद गरिएको छ। एउटा यस्तो बेला आएको थियो 62-63 कि कुनै पनि पेसा व्यवसायमा लागेको मान्छेले आफ्नो पेसा व्यवसाय नभनेर सरासर मैदानमा उभिएको बेला आएको थियो। किनकि व्यथिति यति मौलाएको थियो, परिवर्तन यति जरुरी थियो। न पत्रकार, न लेखक, न कलाकार, न विद्वान, न बुद्धिजीवी, न कृषक, न मजदुर, सबैजना सडकमा उत्रनु पर्ने अवस्था आएको थियो। तर व्यथितिले यसरी जरो गाडेको छ कि अब बेला त्यही आएको छ। हर क्षेत्र, हर वर्गको मान्छेले यसपटक घण्टी बजाउनु पर्ने अवस्था आएको छ। अब त्यो अवस्था आइसकेको हुनाले अब हामी सबैलाई आरामले बस्ने सुविधा छैन।